प्रोबेबिलिटी यो प्रोबेबिलिटीको हाम्रो सेकेन्ड लेक्चर हैन सेकेन्ड लेक्चर भिडियो ल अब हेरौँ है from a pack of 52 cards, a card is drawn at random. What is the probability of getting a face card or an ace? ल अब हेर्नुस् तपाईको यस्तो खालको क्वेशनमा हामी के गर्न सक्छौं त है अप्सन ए मा म दिन्छु तपाईलाई 4/52 अप्सन बी मा 13/52 अप्सन सी मा 4/13 र अप्सन डी मा 13/4 यो चारवटा अप्सन छ यो कि ट्राई गर्न सक्नुहुन्छ कि म सुरुमै भन्दिउ त ट्राई गर्छु ट्राई गर्नुस् म त छदै छु म त भनिहाल्छु तपाईहरुलाई हैन एकैछिन ट्राई गर्नुस् के हुँदो रहेछ कसरी गर्ने होला यसो दिमाग लगाउँदै गर्नुस् त्यसपछि म त भनिहाल्छु है क्वेशनमा के भनेको छ भन्दाखेरि एउटा 52 वटा कार्ड्स छ अरे एउटा हैन 52 वटा कार्ड्स छ अरे है एक बुक तास भन्छौं हामीहरु अ प्याक अफ कार्ड्स 52 कार्ड्स अनि त्यो 52 वटा जुन कार्ड्स छ त्यो कार्डबाट एउटा कार्ड चाहिँ के भएछ निकालिएछ अ कार्ड इज ड्रन एट र्यान्डम है एउटा कार्ड चाहिँ निकालिएछ अब के भनेको छ त्यो तपाईले जुन निकालेको कार्ड छ नि निकालेको कार्ड फेस कार्ड हुने अथवा एक्का हुने प्रोबेबिलिटी कति अब पहिले हामीलाई क्वेशनमा के सोध्थ्यो पहिले हामीलाई यो ओर एन एस भनेर हुँदैन थियो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ फेस कार्ड भनेको फेस कार्ड आउने प्रोबेबिलिटी सम्भाव्यता कति भनेर भन्दाखेरि हामी निकाल्थ्यौं नम्बर अफ फेस कार्ड बाइ टोटल नम्बर अफ कार्ड भनेर तर यहाँ के आइदियो जोड दियो फेस कार्ड अथवा फेस कार्ड आए पनि भयो अथवा अर्को के आउनु पर्यो एक्का आए पनि भयो एस आए पनि भयो ओ अथवा अर भनेको छ है यहाँ अर यो अर आएको छ त्यही भएर अथवा भन्नुको मतलब एक्का आए पनि भयो फेस कार्ड आए पनि भयो तर आउनु चाहिँ पर्यो दुईटा मध्ये एउटा आउनु पर्यो अरु दुक्का तिर्का चौका पन्जा छक्का आएर भएन कि त एक्का कि त फेस कार्ड आउने प्रोबेबिलिटी कति हो भनेर हामीलाई भनेको छ के क्वेशनमा ल अब ट्राई गर्नुस् के निकाल्नुस् भन्दाखेरि नि फेस कार्ड आउने प्रोबेबिलिटी कति हुन्छ त्यो निकाल्नुस् अनि एस आउने एक्का आउने प्रोबेबिलिटी कति हुन्छ त्यो निकाल्नुस् त्यति दुईटा निकालिसकेपछि चाहिँ अनि यसको प्रोबेबिलिटी पनि सकिन्छ सबैलाई अनि एक दुईटा कुरा बुझाउँछु त्यति दुईटा कुरा चाहिँ निकाल्नु न सुरुमा फेस कार्ड आउने प्रोबेबिलिटी कति एस आउने प्रोबेबिलिटी कति एकदम सजिलो तरिकाले गर्ने हो भने probability of getting a face card भनेको के को तपाईलाई थाहा छ नि हैन के भन्नु त ल फेस कार्ड भनेको फेस कार्ड भनेको JQK 12 JQK
गुल्मा मिसी वा सायो भनेको के हो फेस कार्ड हो है ल प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड पिएफ भनेको के अरे त्यसलाई के भनेको थिएँ मैले नम्बर अफ फेस्ट लेखौँ है फेस्ट कार्ड्स divided by total number of cards number of face कार्डलाई हामी NF लेख्छौँ यसलाई टोटल नम्बर अफ स्याम्पल स्पेस हैन मेरो हाम्रो 4/13 आयो फेस कार्ड्स कतिवटा हुन्छ जम्मा 12 फेस कार्ड कतिवटा हुन्छ 12 यस 12 वटा किनकि यो गुलमा जुन जे छ पानाको पनि हुन्छ चिडीको पनि हुन्छ इटाको पनि हुन्छ भोटेको पनि हुन्छ चारवटा हुन्छ त्यही भएर गुल्माको 4वटा मिस्सीको 4वटा बासाको 4वटा गरेर 4 तिया 12 वटा 12 डिवाइडेड बाइ टोटल नम्बर अफ कार्ड्स कति छ 52 ल अहिले यतिकै छोडिदिनुहोस् त्यस्तै probability of getting an S PA यसलाई के भन्न सकिन्छ नम्बर अफ एस कार्ड्स NA लेखौँ डिवाइडेड बाई टोटल नम्बर अफ स्याम्पल स्पेस लेख्दा पनि भयो कार्ड्स लेख्दा पनि भयो है टोटल नम्बर अफ स्याम्पल स्पेस अनि हामीले NA लाई के भन्न सक्छौँ टोटल नम्बर अफ फेभरेबल केस भनेर भनेको थियौँ नि हिजो है योभन्दा अगाडिको क्लासमा ल NA भनेको कतिवटा एस हुन्छ एक बुक दासमा 4वटा टोटल कार्ड कति हुन्छ 52 ल अब यहाँ हेर्नुहोस् देयरफोर मैले ल्याङ्ग्वेज लेखिन प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड अर एस भनेको छ हो चियालिनु सर धन्यवाद फेस कार्ड अर एस भनेको छ भन्नुको मतलब हामीलाई हेर्नु जहिले पनि प्रोबेबिलिटी याद राख्नु अर भनेको छ भने हामीले के निकाल्ने हो युनियन निकाल्ने हो भयभरको प्रोबेबिलिटीहरूलाई जोड्ने हो तर अर आउने बित्तिकै के गर्ने अरे जहिले पनि युनियन निकाल्ने एफ युनियन ए हामीलाई सेट जुन छ नि सेटको फर्मुला हामीलाई यहाँ युज गर्न मिल्छ युनियनको फर्मुला युज गर्ने ठीक छ अनि एन्ड भनेको छ भने के गर्ने भन्दाखेरि मल्टिप्लाई गर्ने मतलब इन्टरसेक्सन वाला फर्मुला युज गर्ने तर इन्टरसेक्सनको त्यस्तो मल्टिप्लाई फर्मुला वाला त छैन हैन हाम्रो इन्टरसेक्सन भनेको मल्टिप्लिकेसन हुन्छ कस्तो खालको इभेन्टको लागि इन्डिपेन्डेन्ट इभेन्टको लागि ठीक छ अहिले क्वेशन आउँछ त्यतिखेर हामी हेरौँला अब हेर्नुस् तपाईलाई मैले हिजो के भनेको थिएँ यसको फर्मुला लेखौँ PF प्लस PA माइनस PF इन्टरसेक्सन A यो तपाईले पढ्नु भएको थियो यहाँ तपाईले मैले NA युनियन B भनेको NA प्लस NB माइनस NA इन्टरसेक्सन B यही फर्मुला मैले युज गरेको सेटको सेटमा हामीले पढेको थियौं यो फर्मुला युनियनको फर्मुला ठीक छ यहाँ पनि मैले सेम त्यही फर्मुला लाए n को ठाउँमा यहाँ के छ प्रोबेबिलिटी छ हो कि हैन ल अब यो प्रोबेबिलिटी अफ f भनेको के हो कति आएको छ हेर्नुस् 12/52 छ अथवा सिम्पली हामी यसलाई यसरी लेख्न सक्छौं NF बाइ n यस NA बाइ NS यो चाहिँ मैले अगाडि नै निकालिसके NF इन्टरसेक्सन A बाइ NS अब यहाँ हेर्नुस् यो NF बाइ NS कति आएको छ 12/52 डाइरेक्ट लेखे यो S को प्रोबेबिलिटी भनेको 4/52 आएको छ अब यहाँ छ मेन कुरा ठीक छ मेन कुरा यहाँ छ मैले तपाईलाई म्युचुअली एक्सक्लुसिभ इभेन्टको बारेमा केही कुरा भनेको थिए म्युचुअली एक्सक्लुसिभ इभेन्ट कस्तो खालको इभेन्टलाई हामी म्युचुअली एक्सक्लुसिभ
इभेन्ट भन्छौँ थाहा छ तपाईलाई इन्टरसेक्सन नभएको होला Yes. कुनै पनि त्यस्तो खालको इभेन्ट हैन कुनै पनि त्यस्तो खालको इभेन्ट जसमा एउटा रिजल्ट आयो भने अर्को रिजल्ट आउन सक्ने कुनै पनि चान्स हुँदैन जस्तो कि मैले कोइनलाई टस गरे डलरलाई उफारे भनेपछि तपाईले त्यो डलरलाई उफारिसकेपछि कि त तपाईको हेड आउँछ कि त तपाईको टेल आउँछ भन्नुको मतलब हेड आयो भने के हुन्छ टेल त आउँदैन टेल आयो भने के हुन्छ हेड आउँदैन मतलब दुईटै एकैचोटी कहिले पनि आउँदैन दुईटै इभेन्ट एकैचोटी कहिले पनि आउँदैन हो त्यस्तो खालको इभेन्टलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ भनेको मतलब दुईटै इभेन्ट एकैचोटी नआउनु भन्नुको मतलब के हो इन्टरसेक्सन के हो 0 हो त्यही भएर यो यन यफ इन्टरसेक्सन ए कति हुन्छ 0 हुन्छ इट इज 0 त्यसो भए 12 प्लस 4/52 डिवाइडेड बाई सरी इज इक्वल टू कति भयो 12 प्लस 4 भनेको 16/52 4 4 जा 4 13 जा भनेपछि हाम्रो एन्सर के आयो 4/13 इज आवर इक्वल एन्सर भनेपछि कुन अप्सन रहेछ अप्सन सी इज द करेक्ट एन्सर मेन कुरा के बुझ्नु भयो भन्दाखेरि यो केसमा यदि हामीलाई कुनै पनि क्वेशनमा अर भनेर आएको छ भने हामीले के गर्छौं जे को प्रोबेबिलिटी सोधेको छ त्यो निकाल्छौं अनि अर भन्ने बित्तिकै के हो हाम्रो युनियन हो ठीक छ युनियनको फर्मुला लाउँछौं फर्स्ट प्रोबेबिलिटी प्लस सेकेन्ड प्रोबेबिलिटी माइनस इन्टरसेक्सनको प्रोबेबिलिटी अब हामी के हेर्छौं यो जुन हामीलाई क्वेशनमा दिएको छ यो क्वेशनमा दिएको कुरा चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि होइन कि म्युचुअली एक्सक्लुसिभ हुन्छ कि नन म्युचुअली एक्सक्लुसिभ हुन्छ म्युचुअली एक्सक्लुसिभ भने डाइरेक्टली हामीले कति लेख्न पाइन्छ 0 नत्र भने 0 लेख्न पाइन्न ठीक छ अब हामी नेक्स्ट क्वेशनमा जाम है देखाउनु ल हाम्रो यो फर्स्ट क्वेशन थियो भयो है अब नेक्स्ट क्वेशनमा जाम हामी हाम्रो दोस्रो क्वेशनले चाहिँ के भन्छ भन्दाखेरि अ ब्याग कन्टेन्स 5 white 3 red and 4 black balls if the ball is drawn blindfolded find the probability of getting white or red ball ल तपाईको अप्सन ए मा के छ 1/3 अप्सन बी मा छ 2/3 अप्सन सी मा छ 7/9 के आयो 7/12 अप्सन डी मा छ 1/12 कति हुन्छ सेम प्रोसेस हो है तपाईलाई म क्वेशन बुझाउँदै छु हेर्नुस् एउटा ब्याग रहेछ झोला रहेछ त्यो झोलामा 5 वटा पहेँलो
3टा रातो Option र A, sir. 4 कालो बल छ हजुर Option A. अप्सन ए आइसक्यो दति रामजीको ल हेरौँ है एउटा ब्यागमा 5वटा सेतो 3टा रातो र 4वटा ब्ल्याक बल छ अब के भएछ भन्दाखेरि त्यो जुन ब्यागबाट हामीले आँखा बन्द गरेर ब्लाइन्ड फोल्डेड भनेको छ भन्नु मतलब आँखा बन्द गरेर एउटा बल चाहिँ झिकिएछ के भनेको छ फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ व्हाइट और रेड बल भनेको सेतो बल अथवा रातो बल आउने प्रोबेबिलिटी कति सेतो बल अथवा रातो बल आउने प्रोबेबिलिटी कति भनेर हामीलाई क्वेशनमा सोधेको छ ठीक छ सेम प्रोसेस हो है क्वेशनमा यहाँ के भनेको छ अर भनेको छ यदि कुनै पनि प्रोबेबिलिटी क्वेशनमा अर छ भने त्यहाँ हामीले के को फर्मुला आउनुपर्छ अरे युनियनको फर्मुला आउनुपर्छ तपाईलाई थाहा छँदै छ एन ए युनियन बी भनेको के हो एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी सेटवाला फर्मुला भनेपछि यो ल गर्नुहोस् तपाईले ठ्याक्कै माथि क्वेशन जस्तै हो सर मेरो अप्सन बी सर छोजिनको अप्सन बी आयो हेर्नुहोस् तपाईँलाई यहाँ हिन्ट पनि दिइरहेको छु यहाँ एउटा व्हाइट भनेको छ अर्को रेड बल आउने प्रोबेबिलिटी व्हाइट और रेड बल भनेको छ भनेपछि व्हाइट बल आउने प्रोबेबिलिटी निकाल्नुहोस् रेड बल आउने प्रोबेबिलिटी निकाल्नुहोस् दुईटाको युनियनको फर्मुला लाउनुहोस् काम फिनिस्ड हेरौँ ल अब हेरौँ नम्बर अफ व्हाइट बल मैले अब सिम्बल मात्रै लेखेँ है नम्बर अफ व्हाइट बल 5वटा नम्बर अफ रेड बल 3टा तपाईले अब बुझ्नु पर्यो मैले एन लेख्ने बित्तिकै नम्बर भनेर पी भन्ने बित्तिकै प्रोबेबिलिटी भनेर नम्बर अफ ब्ल्याक बल 4वटा छ अब हामीलाई के निकाल्नु भनेको छ सर ऑप्शन बी गुड्डी हो यस सर सर ऑप्शन बी ल सुषमा आज सुषमाजीले पनि डक्क निकाल्नु भएछ ल ठीक छ राम्रो है सुषमाजी तपाईँ प्रगति गर्दै हुनुहुन्छ खुसी लाग्यो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ व्हाइट और रेड बल भनेको छ भने व्हाइट और रेड बल आउने प्रोबेबिलिटी कति भन्नुको मतलब हाम्रो के हो व्हाइट युनियन रेड सिम्पल है एकदम फर्मुला आउने प्रोबेबिलिटी अफ गेटिङ व्हाइट प्लस प्रोबेबिलिटी अफ गेटिङ रेड माइनस प्रोबेबिलिटी अफ गेटिङ व्हाइट एन्ड रेड ल त्यसो भए अब हेर्नुहोस् यो भनेको नम्बर अफ व्हाइट बाई टोटल नम्बर अब टोटल नम्बरलाई हामी यसरी स्याम्पल स्पेस युनियस नै लेख्छौँ त्यस्तै रेडवाला नम्बर रातो बल बाई टोटल नम्बर माइनस ल अब व्हाइट बल कतिवटा छ 5वटा छ टोटल नम्बर अफ बल कतिवटा छ 12. टोटल नम्बर 12 युनियस भनेको 5 + 3 + 4 हाम्रो 12 छ त्यही भएर यो 12 यहाँ पनि 12 अब यहाँ हेर्नुहोस् यो व्हाइट इन्टरसेक्सन रेड भनेको छ भन्नुको मतलब तपाईले एउटा बल तान्नुहुन्छ अब तपाईले त्यो एउटा बल तान्दाखेरि व्हाइट बल पनि आउने रेड बल पनि आउने हुन्छ किनकि एउटा बल त एउटा कलरको छ नि त अब आधी व्हाइट आधी रेड त छैन हैन त्यही भएर तपाईले तान्दाखेरि कि त तपाईको व्हाइट आउँछ कि त तपाईको रेड आउँछ यसले के भनिरहेको छ भने नि त्यो जुन हामीले तान्छौँ नि एउटा बल त्यो बल व्हाइट पनि हुनु पर्यो अरे रेड पनि हुनु पर्यो अरे त्यसो त हुँदैन त्यही भएर यस्तो खालको इभेन्टलाई हामी के भन्छौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ फेरि एकचोटि म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो यदि कुनै एउटा इभेन्ट आयो भने अर्को इभेन्ट ज्यान गए आउँदैन ठीक छ व्हाइट आयो भने रेड ज्यान गए आउँदैन रेड आयो भने व्हाइट ज्यान गए आउँदैन त्यस्तो खालको इभेन्टमा हाम्रो इन्टरसेक्सन के हुन्छ 0 हुन्छ ठीक छ यो त्यही भएर यहाँ 0 भयो किनकि यो के हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो म लेखिदिन्छु म्युचुअली एक्सक्लुसिभ इभेन्ट एमई भनेपछि यसको प्रोबेबिलिटी भयो डाइरेक्ट 0
भनेपछि 5 + 3/12 हुने भयो 8/12 हुने भयो 4 ले काट्नुभयो भने 4 2 जा 4 3 जा भनेपछि एन्सर आउँछ 2/3 ल हाम्रो अप्सन बी रहेछ एन्सर ठीक छ सबले बुझ्नुभयो हजुर सर बुझेँ ल अब हामी नेक्स्ट क्वेसनमा जाम है क्वेसन नंबर 3 में if a card is drawn what is the probability of getting king or ace or queen from well shuffled pack of 52 cards ऑप्शन ए मा 3/13 4/13 13/52 4/52 ल निकाल्नुस् एकदम सिम्पल एकदम साधारण एकदम सजिलो छ हामीले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 मा युज गरेकै टेक्निक हो मात्र यहाँ के छ तीनटा छ तँलाई म क्वेसन बुझाउँछु हेर्नुस् के भनेको छ एक बुक तास रहेछ 52 वटा पत्ती रहेछ 52 वटा कार्ड्स रहेछ त्यो जुन 52 वटा कार्ड्स छ 50 वटा कार्ड्स छ त्यो कार्ड्सबाट चाहिँ एउटा कार्ड चाहिँ के गरिएछ ड्र गरिएछ ड्र भनेको के हो निकाल्नु भनेको ड्रन निकालिएछ एउटा कार्ड अनि के भनेको छ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ किङ और एस और क्वीन भनेको किङ अथवा भनौं बादशाह आउने अथवा एक्का आउने अथवा क्वीन यस्तो प्रकारको हुन्छ नि मिस्सी आउने प्रोबेबिलिटी क्यू यो तीनटे आउने प्रोबेबिलिटी कति हैन किङ अथवा एक एस अथवा क्वीन बादशाह अथवा एक्का अथवा मिस्सी आउने प्रोबेबिलिटी कति भनेर भनेको छ क्वेशनमा भन्छ ल त म अब सिम्बलमा लेख्छु है नम्बर अफ किङ कार्ड कतिवटा किङ कार्ड हुन्छ भन्नु त कतिवटा बादशाह हुन्छ एक बुक तासमा सर 4 वटा 4 वटा गुड चिडीको इटाको पानाको भोटेको कति आयो ऑप्शन ए अप्सन ए ल ठिक छ त्यस्तै एस कार्ड कतिवटा हुन्छ त एक्का कतिवटा हुन्छ 4 वटा 4 वटा चिडीको इटाको पानाको र सुरतको हैन त्यस्तै क्वीन कार्ड पनि हुन्छ 4 वटै अब हेर्नुस् हामीलाई के भनेको छ प्रोबेबिलिटी अफ गेटिङ किङ और एस और क्वीन इज इक्वल टू पीके यूनियन ए यूनियन क्यू ठीक छ सर अप्सन ए तपाईँलाई अब तीनटा सेटको फर्मुला थाहा छ probability in number of k plus number of a plus number of q minus डिवाइड बाइ सर मेरो अप्सन बी आयो k intersection a and a intersection q सर मेरो अप्सन बी आयो ल ठिक छ मैले यहाँ लगाइसकेँ सुषमाजीको अप्सन बी आएको छ केही छैन हेर्नुस् माइनस त हुन्छ त्यसमा ए सरी है मैले माइनस लेखेछु प्लस अब यहाँ हेर्नुस् है हामीलाई प्रोबेबिलिटी निकाल्नु भनेको छ तीनटा सेटको छ तपाईलाई फर्मुला थाहा छ ए युनियन बी युनियन सी को हैन
यन ए प्लस यन बी प्लस यन सी माइनस यन ए इन्टरसेक्सन बी ए होइन म त थाहा छैन है फर्मुला मैले त बिर्सिसकेँ बी इन्टरसेक्सन सी माइनस यन ए इन्टरसेक्सन सी प्लस यन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेपछि यहाँ पनि अरू के हुने रहेछ यावत डट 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 हुने रहेछ तर अब यहाँ हेर्नुहोस् क्वेसनमा हामीले के थाहा पाउनु पर्यो यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि होइन भन्ने कुरा थाहा पाउनु पर्यो अब हेर्नुहोस् है तपाईँको बादशाह एक बुक तास छ एक बुक तासमा तपाईँले एउटा तास तान्नुभयो त्यो एउटै तास बादशाह पनि आउन सक्ने एक्का पनि आउन सक्ने हुन्छ Sir, option B. त्यो एउटै तास बादशाह पनि आउने मतलब किङ पनि आउने र एस पनि आउने प्रोबेबिलिटी हुन्छ हेर्नुहोस् त हुन्छ हुँदैन हुँदै हुँदैन किनकि तपाईँले हेर्नुहोस् न चारवटा किङ हुन्छ चारवटा एस हुन्छ चारवटा क्विन हुन्छ तपाईँले हातमा एक्का तान्नुभयो भने तपाईँको हातमा एउटा तास तान्दाखेरि त कि त एक्का आउँछ कि त किङ आउँछ कि त क्विन आउँछ तिनटै तास त एकचोटि आउँदैन जस्तो एउटै तासमा अलिकति पार्ट किङको अलिकति पार्ट एक्काको अलिकति पार्ट क्विनको हुन्छ त्यस्तो कहिले पनि हुँदैन हैन त्यही भएर यो पनि हाम्रो के हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भन्नुको मतलब किङ आयो भने एस आउन सक्दैन क्विन पनि आउन सक्दैन एस आयो भने किङ पनि आउन सक्दैन क्विन पनि आउन सक्दैन एस नै आउँछ एउटा तास निकालेको हो क्विन आयो भने किङ आउन सक्दैन एस पनि आउन सक्दैन क्विन मात्रै आउँछ त्यही भएर यो केसमा सबै इन्टरसेक्सनहरू 0 हुन्छ यो इन्टरसेक्सन यो इन्टरसेक्सन यो इन्टरसेक्सन यो इन्टरसेक्सन सब इन्टरसेक्सन 0 हुन्छ त्यही भएर यहाँ हामीले यो मात्र तीनटा लेख्दा पनि भयो किनकि बाँकी सब इन्टरसेक्सन त 0 भइहाल्छ कुरा बुझ्नुभयो हेलो Sir, बुझे. ठीक छ मैले अहिलेसम्म के भनेको छु अर भन्ने बित्तिकै युनियनको फर्मुला लाउने युनियनको फर्मुलामा यहाँ अरू पनि हुन्छ मैले लेखिन किन लेखिन भन्दाखेरि सबै 0 हुन्छ मैले त्यही भएर लेखिन किन 0 हुन्छ किनकि म्युचुअल एक्सक्लुसिभ इभेन्टमा जहिले पनि इन्टरसेक्सन 0 हुन्छ ठीक छ इन्टरसेक्सन भनेको के हो दुईटै एकैचोटि आउने प्रोबेबिलिटी किङ पनि क्विन पनि एस पनि एकैचोटि आउने प्रोबेबिलिटी त हुँदैन कि त किङ आउँछ कि त क्विन आउँछ कि त एस आउँछ तीनटा डिफ्रेन्ट छुटा छुटै प्रकारको कार्डहरू हो त्यही भएर इन्टरसेक्सनहरू सबै 0 भयो ल मैले मेटाइदिएँ है त्यसो भए मैले यहाँ इन्टरसेक्सनको केही पनि लेखिन डाइरेक्ट मैले 0 भनेर थाहा पाइसकेको छु नि त त्यही भएर तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ लेख्नु पर्दैन तपाईँहरूले पनि लेख्नु परेन तपाईँको झन् इन्ट्रान्स हो के छ र टिक लाउने त हो भनेपछि यो भनेको नम्बर अफ किङ कार्ड बाई टोटल नम्बर अफ कार्ड्स नम्बर अफ एस एनए बाई टोटल नम्बर अफ कार्ड एनएस नम्बर अफ क्विन बाई टोटल नम्बर अफ कार्ड्स कति आउँदो रहेछ हेरौँ है किङ कार्ड छ 4वटा 4/52 यो पनि एस पनि छ 4वटा 4/52 क्विन पनि छ 4वटा 4/52 भनेपछि 52 आयो हाम्रो कमन एलसिएम आयो हैन 4 + 4 + 4 भनेपछि 12 बाई कति आयो 52 आयो नहीं होता रहेछ मेरो बिग्रियो. ठीक छ कहाँ बिग्रियो हेर्नुस् है आफै चेक गर्नुस् ल 4 3 जा 12 4 13 जा 52 भने चाहिँ हाम्रो एन्सर आउने रहेछ 3/13 हाम्रो दुईजनाले अप्सन बी भन्नुभएको थियो हाम्रो ददिरामजीले ठीक भन्नुभयो ल अप्सन ए इज द करेक्ट एन्सर ठीक छ कुरा बुझ्यो कहाँ एउटा भुसुनाको टाउको जति पनि नबुझेको छ भने भन्नुस् है बुझ्यो सर. ल टक्कसँग स्क्रिनशट गरेर राख्नुस् अथवा लेख्न भ्याउने भए लेख्नुस् अब क्वेसन नम्बर 4 मा छ म बिचमा अलि लामो गफ गर्छु त्यो भनेको तपाईलाई त्यो गफ गर्ने टाइममा गफ सुन्नु राम्ररी अनि क्वेसन पनि सार्नु भनेर त टाइम दिएको हो क्या मैले अलिकति ल अब 4 नम्बरमा इफ डाइस अब लुडो पनि खेलौँ न एकछिन हैन कति तास खेल्ने बल खेल्ने एकछिन हामी लुडो पनि खेलौँ हामीलाई धेरै अल्छी लागिसक्यो त्यो खेल्दा खेल्दा इफ अ डाइस इज थ्रोन
ones. Find the probability of getting 1 or 3 or 5. Option A मा छ 9/6. Option B मा छ 1/2. Option C मा छ 2/6 है 2/6 र अप्सन डी मा छ 5/6 ल So 9/6. Sir, 9/6. Option A. सबैजनाको अप्सन ए हो कसैको अर्को अप्सन छ भने भन्नुस् है Sir, option A, 9/6. सुषमाजीले पनि धरो दिनुभयो 9/6 भनेर अब चाहिँ मलाई पनि हो कि जस्तो लाग्यो हेरौँ है त सबजनाले Sir, 9/6 option A. ल तर तपाईको एन्सर नि म क्वेशनबाटै थाहा पाइदिन्छु क्या तपाईँले भनेको एन्सर रङ हो भनेर किनकि तपाईँलाई मैले प्रोबाबिलिटीको क्लास सुरु हुँदाखेरि फर्स्ट कुरा के भनेको थिएँ भन्दाखेरि के भनेको थिएँ याद छ फर्स्ट कुरा मैले तपाईँ बोलेको सुनेको नै छैन सर आवाज आएको छैन हो मेरो सुनिरहेछ सर सुनिरहेछ ठिक छ सुषमाजीको अलि नेट प्रब्लम होला के छैन म के भन्दै थिएँ मैले तपाईँलाई फर्स्ट क्लासमा भनेको थिएँ जरी टोटल पर्सेन्टेज भनेको कति पर्सेन्ट हुन्छ 100% हुन्छ त्यसरी नै टोटल प्रोबाबिलिटी कति हुन्छ कति हुन्छ 1 sir. 1 गुड किनकि 100% भनेको के हो 100 डिवाइडेड बाइ 100 दुईटा जिरो काटियो बाँकी रह्यो 1 भनेपछि हेर्नुस् पर्सेन्टेजमा 100% भन्नु र प्रोबाबिलिटीमा 1 भन्नु कुरा सेम हो है कहिले पनि पर्सेन्टेज 100 भन्दा माथि हुँदैन कति भन्दाखेरि मैले तैले कति मार्क्स लिएर आइस भन्दा मैले 100% मार्क्स लिएर आए 102% मार्क्स लिएर आए भनेर भन्न मिल्छ मिल्दैन 80% भन्न मिल्ला 90% भन्न मिल्ला 20% भन्न मिल्ला तर 100 भन्दा बेसी कहिले भन्न मिल्दैन त्यही भएर 100 भनेको के हो एक्सट्रिम पोइन्ट हो 100% भन्दा धेरै हुँदैन त्यस्तै प्रोबाबिलिटीमा 1 भन्दा धेरै कुनै पनि क्वेशनको भ्यालु आउँदैन प्रोबाबिलिटी कुनै पनि प्रोबाबिलिटीको भ्यालु 1 भन्दा बेसी आउँदैन ठीक छ तपाईले अब हेर्नु सुरुमै अप्सन के भन्नुभयो 9/6 मलाई थाहा थियो तपाईहरु गोलमाल खानुहुन्छ यहाँ 1 3 5 छ तीनटा जोड्नुहुन्छ डिवाइडेड बाइ टोटल नम्बर गर्नुहुन्छ 9/6 लेख्नुहुन्छ तर हेर्नुस् यो 9/6 भनेको 1 भन्दा धेरै हो कि हैन हो सर कति आउँछ 9/6 गर्दा 1.5 आउँछ हो भनेपछि तपाईको एन्सर त यो सुरुमै रङ भयो नि याद गर्नु है भनेको कुराहरु टोटल प्रोबाबिलिटी कहिले पनि 1 भन्दा बेसी हुँदैन ज्यान गयो हुँदैन ल 9/6 त अब रङ एन्सर भयो है सबैले भनेको ल अब हेर्नुस् Option D. तपाईलाई मैले अगाडि यो भन्दा अगाडि क्वेशन पनि भने हामीलाई के आउन भनेको छ 1 आउने प्रोबाबिलिटी अथवा 3 आउने प्रोबाबिलिटी अथवा 5 आउने प्रोबाबिलिटी ठीक छ भनेपछि एउटा डाइस मा 1 कतिवटा हुन्छ एउटै हुन्छ एउटै हुन्छ त्यही भएर एउटा नम्बर अफ ल 1 लाई मैले ON1 त्यही भएर यनु लेखे कतिवटा हुन्छ रे 1 एउटा हुन्छ त्यस्तै 1/2 answer. 3 कतिवटा हुन्छ 3 कतिवटा हुन्छ एउटै हुन्छ एउटै हुन्छ त्यस्तै 5 कतिवटा हुन्छ या 5 कतिवटा हुन्छ यो पनि एउटै त हुन्छ अनि टोटल नम्बर अफ फेसेस कति हुन्छ टोटल रिजल्ट के हुन सक्छ त के आउन सक्छ
1 2 3 4 5 6 भनेपछि 6 हुने रहेछ ल अब त निकालिसक्नु भन्ने थाहा छ अब त ड्याङ्गी ड्याङ्गी ल भनेपछि प्रोबेबिलिटी अफ गेटिङ 1 or 3 or 5 भन्नुको मतलब 1 युनियन T युनियन F अब यन ओ प्लस यन टी प्लस यन एफ अब हेर्नुहोस् तपाईँको 1 आयो भने 3 आउँदैन 3 आयो भने 1 आउँदैन 5 पनि आउँदैन भनेपछि यो पनि के हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो जहिले पनि है तपाईँले यो फर्मुला लाउने बित्तिकै जहिले पनि सोच्नु यो इभेन्ट हाम्रो म्युचुअली एक्सक्लुसिभ हो कि होइन भनेर सोच्नै पर्छ है एकचोटि दिमागमा अब यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो त्यही भएर यसमा इन्टरसेक्सन 0 हुन्छ त्यही भएर मैले पछाडिको इन्टरसेक्सनको केही पनि भ्यालु लेखिनँ ठिक छ एकचोटि फेरि भन्नु कसरी हजुर म्युचुअली र अनम्युचुअली चिन्ने के यहाँ म्युचुअली भनेको के हो कुनै पनि दुईटा रिजल्ट एकैचोटि यदि आएन भने हामीले त्यसलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ तपाईँलाई म एक्जाम्पल दिन्छु पक्नुस् यो क्वेसन सक्नु दिउँ अनि हामी एक्जाम्पल दिन्छु तपाईँलाई सर यहाँ यन लेखेछु है मैले प्रोबेबिलिटी लेख्नु पर्ने प्रोबेबिलिटी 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 भनेपछि नम्बर अफ 1 बाई टोटल नम्बर अफ स्याम्पल स्पेस अथवा टोटल नम्बर अफ आउटकम्स के हुन सक्छ नम्बर अफ 3 कतिवटा 3 छ टोटल नम्बर अफ स्याम्पल स्पेस एफ बाई टोटल नम्बर अफ स्याम्पल स्पेस यो पनि एउटा 1/6 1/6 1/6 1 + 1 + 1 भनेको 3/6 यो भनेको आयो 1/2 अप्सन बी इज द करेक्ट एन्सर तपाईहरुले म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट क्लियरली बुझ्नु भएको छैन किनकि तपाईले नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट वाला क्वेशन गर्नु भएकै छैन जब क्वेशन गर्नुहुन्छ नि ए अनि थाहा पाए भन्नुहुन्छ त्यही पनि म तपाईलाई भन्छु हेर्नुस् अब हेर्नुस् मानिलिउँ न तपाईलाई के भन्नु प्रोबेबिलिटी अफ गेटिङ सर यो 1/2 चाहिँ कसरी आयो 1/2 कसरी आयो यहाँ हेर्नुस् त मैले सिधा फर्मुला लगाएको छु कि छैन प्रोबेबिलिटी अफ गेटिङ के भनेको छ 1 3 or 5 भनेपछि ओ युनियन टी युनियन एफ यहाँ लेखे अब यसको फर्मुला मैले लाए PO प्लस प्रोबेबिलिटी अफ गेटिङ 1 प्लस प्रोबेबिलिटी अफ गेटिङ 3 प्लस प्रोबेबिलिटी अफ गेटिङ 5 भनेपछि प्रोबेबिलिटीको हामीलाई फर्मुला थाहा छ नम्बर अफ 1 बाई टोटल नम्बर अफ स्याम्पल स्पेस 3 मा पनि नम्बर अफ 3 बाई टोटल नम्बर अफ स्याम्पल स्पेस 5 मा पनि नम्बर अफ 5 बाई टोटल नम्बर अफ स्याम्पल स्पेस ठीक छ तपाईले कहाँ नबुझ्नु भएको भन्नुस् त यो कतिवटा हुन्छ भनेको यो नबुझ्नु भएको यो कुरा सर लास्टको 1/2 सोध्दै छिन् के तिनले ए यो कटेर हो क्या यो 3 1 जा 3 3 2 जा 6 3 ले काटेको क्या कुरा बुझ्नु भयो 3 ले काटेको 3 1 जा 3 3 2 जा 6 भएर 1/2 आयो है ल म तपाईलाई म्युचुअली नन म्युचुअलीको कुरा बुझाउँदै थिएँ है अब एउटा चाहिँ यहाँ हेर्नुस् इटा भन्ने छ हामी यसलाई के भन्छौं डायमन्ड भन्छौं हैन डायमन्ड कार्ड कतिवटा हुन्छ तपाईको उयसमा एक बुकमा कतिवटा हुन्छ एनीबडी डायमन्ड 13 वटा सर यस 13 वटा हुन्छ एका दुक्का तिरका चौका पन्जा छक्का सात सत्ता अट्ठा नहल दहल गुल्मा मिसी बासा ओ जुन यो 13 वटा कार्ड छ यो 13 वटा कार्ड चाहिँ के हुन्छ 4 वटा हुन्छ त्यही भएर 13 चौको 52 यसरी 52 पुगेको हुन्छ त्यस्तै हाम्रो के हुन्छ चिडी इट्टा भोट्टे र पाना हैन भने सबै 13 वटा हुन्छ 13 चौको 52 जसरी पनि 52 पुग्नु पर्यो नि त भने यो हुन्छ 13 वटा कार्ड भने तपाईलाई के निकाल्नु भनेको छ फ्रम अ प्याक अफ 52 कार्ड्स अब हाम्रो क्वेशन आयो हेर्नुस् है
a card is drawn. Find the probability of getting a diamond card and a jack. अब यहाँ हेर्नुहोस् तपाईको ज्याक जुन छ ज्याक कतिवटा हुन्छ ज्याक 4 वटा हुन्छ हो अब यहाँ हेर्नुहोस् है यो जुन 13 वटा तास छ यो इटाको तास हो 13 वटा यसमा यो इटाको ज्याक पनि त पर्छ नि पर्छ कि पर्दैन अनि यो 4 वटा पनि के हुन्छ एउटा चिडीको ज्याक हुन्छ एउटा इटाको ज्याक हुन्छ एउटा पानाको ज्याक हुन्छ र एउटा यो हामी के भन्छौँ यसलाई स्पेड भन्छौँ हैन हजुर सर भोटेको ज्याक हुन्छ हेर्नुस् तपाईको यहाँ के भयो प्रोबेबिलिटी अफ गेटिङ डायमन्ड र प्रोबेबिलिटी अफ गेटिङ ज्याक निकाल्नु भनेको छ भनेपछि तपाईको डायमन्डमा 13 वटा हुन्छ कार्ड हैन डायमन्ड भनेको इटा इटाको एक्का इटाको दुक्का इटाको तिर्का इटाको चौका गर्दै गर्दै इटाको दहल इटाको गुल्मा इटाको मिसी इटाको बादशाह यहाँ हुन्छ यहाँ 13 वटा कार्ड हुन्छ भन्नुको मतलब यहाँ इटाको गुल्मा हुन्छ क्या यहाँ पनि इटाको गुल्मा हुन्छ अब यो ज्याक भनेको चाहिँ हेर्नुस् ज्याक पनि 4 वटा हुन्छ चिडीको गुल्मा इटाको गुल्मा पानाको गुल्मा भोटेको गुल्मा भनेपछि यहाँ पनि के छ यो इटाको गुल्मा छ यहाँ हेर्नुस् दुईटैमा के भयो हाम्रो इन्टरसेक्ट भयो दुईटैमा कमन भयो कि भएन कमन भयो नि भन्नुको मतलब तपाईको मानिलियौ 52 वटा कार्ड छ 52 वटा कार्ड मध्ये तपाईले एउटा कार्ड तान्नु भयो अब तपाईले एउटा कार्ड तान्दाखेरि तपाईको कार्ड के आयो इटाको गुल्मा आयो अरे भन्नुको मतलब के भयो हेर्नुस् त तपाईको डायमन्ड पनि आयो तपाईको गुल्मा पनि आयो कि आएन आयो नि यस सर आयो 52 वटा कार्ड मध्ये जेसुकै जे पनि आउन सक्थ्यो तर इटाको गुल्मै आयो अरे मानिलियौ इटाको गुल्मै आयो भने हेर्नुस् त तपाईलाई क्वेशनमा के भनेको छ डायमन्ड को प्रोबेबिलिटी कति ज्याक को प्रोबेबिलिटी कति भन्नुहुन्थ्यो अब अहिलेको क्वेशनमा के गर्थ्यौं डायमन्ड को प्रोबेबिलिटी प्लस ज्याक को प्रोबेबिलिटी गर्थ्यौं सक्यो किनकि त्यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट थियो त्यसमा इन्टरसेक्सन भएन तर यसमा इन्टरसेक्सन भयो कसरी भयो किनकि डायमन्ड पनि एउटै कार्ड ज्याक पनि एउटै कार्डमा आयो नि त इटाको गुल्मामा इटाको ज्याकमा के भयो डायमन्ड पनि आयो इटा पनि आयो र ज्याक पनि आयो दुईटै कार्ड एउटैमा आयो अघि पो किङ र क्वीन एउटै कार्ड कहिले पनि हुन सक्दैन किङ आयो भने क्वीन आउन सक्दैन क्वीन आयो भने किङ आउन सक्दैन तर इटा आयो भने ज्याक आउन सक्दैन हुन्छ किनकि इटाको ज्याक पनि त हुन्छ त्यो त आउन सक्छ नि हो त्यही भएर यो चाहिँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो क्या अब यहाँ हेर्नुस् अप्सन ए पक्नु चाहिँ म अप्सन क्याल्कुलेट गर्छु कति हुँदै रहेछ थर्टीन बाई 52 4 by 13 4 by 52 2 by 13 ल अब यहाँ हेर्नुस् सोलुसन तपाईको नम्बर अफ डायमन्डलाई मैले डी लेखे किनकि हामीलाई क्वेशनमा के भनेको छ 52 वटा कार्ड छ हैन व्हाट इज द प्रोबेबिलिटी फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ डायमन्ड कार्ड ओर अ ज्याक डायमन्ड भनेको हामीले के भन्छौं इटा ज्याक भनेको हाम्रो गुलमा जे भन्छ डायमन्ड हाम्रो कतिवटा हुन्छ एक बुक दासमा जम्मा जुमी 13 वटा इटाको दास हुन्छ त्यस्तै ज्याक हाम्रो 4 वटा हुन्छ अब हेर्नुस् निकाल्नु भनेको छ डायमन्ड कार्डमा ज्याक 4 वटा हुँदैन नि हजुर यहाँ अरे के भन्नुभएको मैले बुझिन सुषमाजी भन्नुस् न छोटी नलजाउनुस् नडराउनुस् भन्नुस् डायमन्ड कार्डमा चाहिँ अनि ज्याक एउटा मात्र हुन्छ हैन डायमन्ड चाहिँ ज्याक त 4 वटा हुन्छ नि ज्याक भनेको के हो जे चिडीको ज्याक हुन्छ
पुरै बुकमा चाहिँ 4 वटा हुन्छ अनि डायमन्डमा मात्र चाहिँ एउटा हुन्छ डायमन्ड हैन? मात्र चाहिँ एउटा हुन्छ हो। पुरै बुकमा 4वटा हुन्छ, डायमन्डमा चाहिँ एउटा हुन्छ क्या हो। त्यही डायमन्डमा एउटा भएको भएर त त्यो के भयो, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो क्या। किनकि डायमन्ड पनि एउटै तास, ज्याक पनि एउटै तास भयो। अब हेर्नुहोस् अघिको क्वेसनमा के थियो हाम्रो, यहीँ किङ किङ एस र क्वीन भनेको थियो, 3टा भनेको थियो। भनेपछि किङ र एस कहिले पनि एउटै कार्ड हुन सक्छ? सक्दैन। किङ र क्वीन पनि एउटै कार्ड हुन सक्दैन हैन। एस र क्वीन पनि एउटै कार्ड हुन सक्दैन, किनकि एकका आयो भने किङ पनि आउँदैन, क्वीन पनि आउँदैन। तर यो केसमा के भइदियो, डायमन्ड हामीले मानिलियौँ इट्टाको गुल्मा निकाल्यौँ भने के हुन्छ, डायमन्ड पनि आयो, ज्याक पनि आयो। अब इट्टाको दुक्का निकाल्यौँ भने त आएन, त्यो त केही भएन। तर एउटा केस त के छ, एउटा केसले के भन्छ, यदि बाई चान्स इट्टाको गुल्मा आइदियो भने के हुन्छ, हाम्रो डायमन्ड कार्ड पनि आउँछ, हाम्रो ज्याक कार्ड पनि आउँछ। हामीले खोजेको त दुईटै कार्ड आउँछ नि। त्यही भएर त्यतिखेर हाम्रो के हुन्छ, इन्टरसेक्सन हुन्छ, डायमन्ड इन्टरसेक्सन जे। कति हुन्छ, 1 2 3 4 5 6 कतिवटा हुन्छ? कतिवटा हुन्छ इन्टरसेक्सन? यहाँ हेर्नुहोस् कतिवटा हुन्छ थाहा भएन भने यहाँ हेर्नुहोस् है। तपाईँको डायमन्ड कार्ड के हुन्छ पहिला लेख्नुहोस्। तपाईँलाई यो 4-5 चोटि लेखिसकेपछि तपाईँलाई आफै घुस्छ, त्यसपछि लेख्नु पर्दैन। एउटा एक्काको हुन्छ, दुक्काको हुन्छ, तिर्काको हुन्छ, चौका, पन्जा, छक्काको हुन्छ, सत्ता, अट्टा, नहल, दहल, जेको पनि हुन्छ, क्यूको पनि हुन्छ, केको पनि हुन्छ, इट्टा। अनि ज्याक के को हुन्छ? ज्याक भनेको एउटा चिडीको हुन्छ। यो सबै इट्टाको हो है, यो सबै इट्टाकै हो। मैले एउटा मात्रै यसरी इट्टा लेखेँ, यो सबै इट्टाको हुन्छ। एउटा चिडीको ज्याक भयो, अर्को इट्टाको ज्याक भयो, अर्को पानाको ज्याक भयो। मलाई राम्ररी बनाउन आउँदैन है। ल अर्को भोटेको ज्याक भयो। ल यदि 4वटा हुन्छ ज्याकमा चाहिँ। भनेपछि हेर्नुहोस् यो दुईटा जुन मैले अहिले यहाँ सेट बनाइरहेको छु, यो दुईटा सेटमा कतिवटा कुरा कमन छ? कतिवटा कमन छ? एउटा यो इट्टाको ज्याक हो, यो इट्टाको ज्याक हो, यहाँ पनि एउटा इट्टाको ज्याक छ। अरू केही कुरा कमन छ? त्यही भएर जम्मा एउटा कुरा मात्रै कमन रहेछ। त्यही भएर हाम्रो यहाँ कति हुन्छ, 1। कुरा बुझ्नुभयो? क्वेसनमा जे सोधेको छ त्यसको तपाईँले सेट बनाउनुहोस्। यहाँ डायमन्ड सोधेको छ भनेपछि एक बुक्तासमा डायमन्ड के हुन सक्छ त्यसको सेट बनाउनुहोस्। यहाँ ज्याक सोधेको छ, एक बुक्तासमा के ज्याक हुन सक्छ त्यसको सेट बनाउनुहोस् अनि गर्नुहोस्। हरेक क्वेसनमा यसरी गर्ने हो है। हरेक क्वेसनमा तपाईँलाई मानिलिउँ स्पेड ओर अ फेस कार्ड पनि भनिदिन सक्छ। अ स्पेड ओर फेस कार्ड, अ हर्ट ओर अ फेस कार्ड, त्यसको प्रोबेबिलिटी कति हुन्छ निकाल्नुहोस् भनेर। त्यो पनि हाम्रो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्छ। तपाईँ एकचोटि गरेर थाहा पाउनुहुन्छ, पक्नुहोस् है। ल पहिला यो गरौँ। त्यसो भए हामीलाई के निकाल्नु भनेको छ, प्रोबेबिलिटी अफ गेटिङ डायमन्ड कार्ड, डी है, डायमन्ड कार्ड अर ज्याक भनेपछि डी युनियन के भयो, जे। यो भनेको प्रोबेबिलिटी अफ गेटिङ डायमन्ड प्लस प्रोबेबिलिटी अफ गेटिङ ज्याक माइनस प्रोबेबिलिटी अफ गेटिङ बोथ डायमन्ड एन्ड ज्याक। प्रोबेबिलिटी है यहाँ पी। ल अब तपाईँलाई यसको फर्मुला थाहा छ, नम्बर अफ डायमन्ड बाई टोटल नम्बर अफ कार्ड्स। यो भनेको नम्बर अफ ज्याक बाई टोटल नम्बर अफ कार्ड्स माइनस नम्बर अफ डायमन्ड अफ ज्याक बाई टोटल नम्बर अफ कार्ड्स। यो हाम्रो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएन, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो। के अरे, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। त्यही भएर यसमा इन्टरसेक्सन चाहिँ 0 हुँदैन। त्यो हामीले कसरी थाहा पायौँ, यहाँ सेट बनाएर थाहा पाइसक्यौँ। भनेपछि यो छ 13/52। कति आयो एन्सर, 4/52, 1/52। 13 + 4 - 1/52। 13 + 4 भनेको 17, 17 - 1 भनेको 13 + 4 - 1
16/52 आयो त हैन 16/52 अब 16/52 छ हाम्रो अप्सनमा छैन किन छैन किनकि कट छ नि त 4 ले काट्नुस् 4 4 जा 4 13 जा भनेपछि 4/13 आयो अप्सन कुन रहेछ हाम्रो एन्सर हुँदैन हजुर 2/13 4 लाई पनि त 2 ले काट्छ नि अब 2 ले काट्नुस् न ल 2 ले काट्नुस् के भएर फेरि 2 ले काट्छ नि यहाँ हेर्नु 16/52 छ 2 ले काट्नुस् 2 8 जा 2 कति जा 2 26 जा अब हेर्नुस् यहाँ माथि 8 छ यहाँ 26 छ फेरि पनि त 2 ले जान्छ 2 4 जा 2 13 जा अब चाहिँ केहीले पनि जाँदैन त्यही भएर लास्टमा आउने भनेको कति हो 4/13 नै हो तपाईँ ठीक छ तपाईले जतिले काट्दा पनि हुन्छ क्या लास्टमा के हो लास्टमा त कट्नु भएन नि त अब 4/13 त गर्दैन केहीले पनि गर्दैन किनकि 13 भनेको यही प्राइम नम्बर हो 13 लाई त केहीले पनि जाँदैन 13 र 1 बाहेक अरु केहीले पनि जाँदैन ठीक छ ल यो क्वेशन सबैले बुझ्नुभयो Yes, sir. मैले यहाँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको बारेमा तपाईहरुलाई जानकारी गराए ठीक छ यो क्वेशन नम्बर कति थियो क्वेशन नम्बर यो 5 थियो ल भयो हैन अब हामी क्वेशन नम्बर 6 मा जाम है find the probability of getting के भन्नु तपाईलाई भन्दाखेरि art and यसो नगरौँ त्यसो गरे नि तपाईले बुझ्नुहुन्न faced cards and king face cards and king यो त तपाईले डाइरेक्ट इन्टरसेक्सन भइहाल्यो यो पनि नगरौँ ल मैले हटे राख्दिए केही फरक परेन ल निकाल्नुस् अर हो है म एन्ड लेख्दिन अर अब तपाईलाई थाहा छँदैछ एक बुक तास हो जम्मा जम्मी टोटल तास भनेको एक बुक तास हो अब तपाईलाई हेर्नुस् फेस कार्ड भनेको के हो फेस कार्ड भनेको